Hi everyone! आजको समयमा we're doing a challenge. a food challenge to be exact. And it's called the blindfold challenge. So यो चाहिँ दिकेश भ्लग्सबाट हेरेको हामीले. And we've come to the Gage vlog set to shoot this challenge. And Zenisha is going to be helping us out with हाम्रो Blindfold अनि खानाहरू पनि जेनिशाले सबै प्रिपेयर गरिसक्नु भएको छ. So we just have to sit here, taste the food and guess, and whoever wins wins. अम्मा! किसमिस. सुजीको? Hi guys, welcome to Samay. मेरो नाम हो समय. उसको नाम पनि हो समय. उसको पनि समय. So these guys have asked me to prepare the food for their food challenge. उनीहरूलाई चाहिँ थाहा छैन मैले के हालेको छु भनेर, तर तपाईहरुलाई चाहिँ म अब देखाउँछु. So let's go. के भयो रे बेबी? तिमी कार्टुन हेरिरहेको छौ? अनि के भयो त? हामीले बोलेको उसको कान खायो. Stop. माथिबाट होला. Wait. Okay. Alright guys. So I've prepped. अहिले घरमा जे छ त्यो सबै मैले यस्तो मिलाएर हालेको छु किनकि मैले यो च्यालेन्ज पहिला पनि गरिसकेको छु. So हल्का फुल्का त मलाई पनि आइडिया छ how this challenge works भनेर or how the food works. So मैले प्रिपेयर गरेको छु. सबैको सानो पिसेस राखेको छु मैले. This is लसुन ओखर अलिकति पानीमा भिजाएको हैन. अमला तर ड्राई अप्सन. चीज स्लाइस सानो काटेको छु. So anyways this is the prep. So let's go. Are you guys ready? I guess. Let's खाना. तिमीले पनि हालेर देखिरहेको. I think they're good. Let's see now. म गएर लिएर आउँछु है त. I feel like मैले धेरै डिफरेन्ट त्यो खान्छु नि त. तिमीले जित्छौ होला यार. म Maybe. त्यो हाम्रो blindfold drawing मा I was so mad, remember? But I'm like a slower than Tyson भनौँ न. तिमीको स्पिड तर मैले गर्दा म एकदम Alright guys, I'm coming. कतिवटा खाना छ है? आम्बो ल अब सबै खाना चाहिँ म यहाँ अगाडि राख्छु. हामी हात नलगा हात. ए ल लाग्दैन. कहाँ राख्ने त? प्लेट. हामीलाई पहिला प्लेट यसरी हातमा राख्दैन. यसो फ्ल्याट गर हात. नछो है भानु. म लेफ्ट ह्यान्डमा लिन्छु. तिमीले चिटिङ गर्यो भने? गर्दैन. म हेर्छु म. I am the judge. अनि कहिले छुन पाउँछ? my decision is final, huh? Whatever. ल. Okay. यो एकछिनै कहिले छुन पाउँछ त? ए भनेपछि म 1 2 3 भन्छु अनि खाऊ न. राख्न गइरहेको छु. ए प्लेटमा मलाई एकदम खानु पनि अलिक तल. यो त चपस्टिकले राखे जस्तो छ. हैन चम्चा त्यो. अलिक तल. Both of you. Okay. कहिले त्यो सेम डिस्टेन्स हुनु पर्यो. Okay, are you ready? Yes. Yes. 1 2 3. गोलबेडा. Oh. Correct. Yes. I see I told you I'm slow. मैले निकाल्दै है. निकाल दे. म त निम्बु जस्तो लागिरहेको एकछिनमा. म त स्पर्ट निम्बु भनेपछि अम्बा जस्तो लाग्यो. Food number 2. म त एकदम स्लो हुन्छ जस्तो फास्ट. 1 2 3. अम्बा. Correct. मिठो रहेछ त खाइदिन्छु. यो त त्यो टेस्ट र दिमागको कनेक्सन अलिकति हैन म त टेस्टी आइरहेको थिएन कि बिस्तारै आइरहेको थियो टेस्ट खाइदिन्छु. तिमी कोरोना लाग्यो. Oh 6 1 all. 1 all, correct. कसले जित्छ होला त? Item number 3. यो कम्पिटिसन भएर. अहिले त ड्र छ एकदम. 1 2 3. अब यो कति सानो. किसमिस. Wrong. दुवैजना wrong. ब्लुबेरी. ब्ल्याकबेरी. Wrong. ब्ल्याक करेन्ट. मलबेरी. Come on. एप्रिकट. Wrong. तर यही फ्यामिलीको हो. डेट्स. Same family. Come on. मलबेरी. मैले सबै भने. जस्ट बेरी हो. Berry हो. सो मैले पॉइन्ट पाउँदैन. किन? पुरै भन्नु पर्यो नि.
तर आई न्यू कि यो फ्यामिलीबाट नाम त थाहा छैन सेम फ्यामिली भन्दैमा टाइसनलाई जेन्चा भन्नु भएन नि त्यही भने गिभ अप ल क्रैनबेरी Oh no! आया ल अब सजिलो दिन्छु ल हटाइदिए यो के हो किन हटाउनु क्रानबेरी हटाउनु परेन ए त्यहाँबाट त्यहाँ प्लेटबाट भने किन गेमबाट हटाएको छैन गेमबाट त हटाएको छैन नि मैले पोइन्ट पाएँ 1 point कहाँ पाउँछ ल कम अन हियर क्रानबेरी हटाइस् ल हटाएको छैन यसो फेरि क्रानबेरी भन्दा मैले 1 2 3 अब के हो छ्या I know this taste. पपाया wrong किवी correct यस I know this taste right now. You're cheating भयो मिठो छ भने खाइदिन्छ मैले खाइसकेँ अहिले लिटरली लाइक एकैचोटि मुखमा हाल्छु तिमी के टुक्रा गर्छौ अलिकति टेस्ट गर्नु नमिठो पर्यो भने के गर्नु निम्बु खाइदियो भने के पनि नमिठो छैन सब मुखमा हाले हुन्छ दिस इज आइटम नम्बर आई डोन्ट नो व्हाट बट हियर वी गो एन्ड 1 2 3 बनाना करेक्ट मैले चपाउँदा यो त एभ्रिडे खाइरहेको हुन्छ नि त उसको टेक्निक त अलिकति यस्तो गर्दा चाहिँ बानुले त्यो नसिका न त अनि उसले यस्तो गर्दैछ मैले त पुरा चबाएर खाइरहेको छु दाँतमा होइन नि त कान्छी जिब्रोमा पुग्नु पर्यो नि त ओ नो त्यही त मेरो टेस्ट आउँदासम्म त उसले भनिसक्छ कति भयो 3-1 भइसक्यो आई फिल ल है त ल है नसिका न त मेरो टेक्निक नेक्स्ट इज कमिङ है अब म पनि त्यही गर्छु मेरो टेक्निक नसिकाइ त 1 2 3 खोइ कहाँ छ क्याबेज रङ ब्रोकोली रङ कम अन फास्ट खाऊ न क्वाप्पा क्याबेज ब्रोकोली होइन टेस्टै छैन यार बन्दा खान त अझै क्याबेज होइन भन्दामा बन्दा राइट हुन्छ बट इट्स र बेसिकली व्हाट कुड इट बी मेरो डिक्सनरीमा रेजिस्टर भन्ने कम अन गाइस खरको हाल त सकिसक्यो त्यति त्यो ल हाल्यो मुखमा हाल्यो जिन्दगीमा आउने भेजिटेबल केही दुइटा काउलीफ्लावर करेक्ट ए व्हाट द हेल मैले काउलीफ्लावर भने नि हैन व्हाट द हेल उसले क्याबेज र ब्रोकोली भन्छ अहिले भर्खर cauliflower भन्यो ओके बिकज मुखमा त मेरो काउलीफ्लावर थियो मलाई थाहा थियो अनि किन ब्रोकोली भने त मेरो ब्रोकोली मैले क्याबेज भने जस्तो पहिला है क्याबेज भन्ने क्या तिमीले ए तिमीले नेपालीमा चाहिँ काउली इङ्ग्लिसमा चाहिँ क्याबेज बुझ्यो जस्तो ओके बानु कति भयो 3-2 भयो 3-2 भयो एउटा 0 भयो एन्ड दिस इज भेरी इजी डु फास्ट 1 2 3 छ्या एभोकाडो यो फिलिङ चाहिँ कति प्यात्त भइरहेको हातमा खानालाई अब के दिउँ म अब म के दिउँ ल दिस इज नेक्स्ट alright Oh, this was really good. alright have a enjoy भइरहेको तिमी No. okay guys next up come on Banu I'm only here for the food. okay 1 2 3 go Cherry. होइन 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 अलिभ correct मैले cherry भनेर अलिक भनेको होला. होइन होइन मलाई आइसकेको थियो वर्ड नाम यो हटाइदिए त नाम This पनि I never eat. you too Hey, Tyson in the lead. त्यही त. 5-2 भयो भए. ल है त अब यो चाहिँ बानुले खाने कुरा हो है ल कमान बानुले जित्नुपर्छ ल 1 2 3 गो सुजी टो. बानुले खान्छ यस्तो हाउडेहरू ल कमान बानु बनाना धेरै खा. बानु एडभान्टेज दिनु पर्यो जस्तो यो पनि ल अब बानु एडभान्टेज होल फुड चाहिँ मलाई थाहा हुने रहेछ क्या
सुजी टोस्ट मैले टिप्दा जाँदा सुजी टोस्ट पनि सुन्नु छ तपाईले ल 1 2 3 गो मेलन नो काक्रो नो कोरोना लाग्यो अबे what is this कस्तो नमिठो टेस्ट छ खाऊ न अलिकति टेस्ट त आयो तर के को आयो गाजर ऱ्याडिस नो राजेश कहाँ जस्तो हुन्छ गाजर चाहिँ हुन्छ नि I के can't खान्छ tell. हामीले But guys watch the Digesh vlogs how I guess this Fast. within seconds लौका सेतोवाला हो त्यति पनि थाहा छ कसै थाहा पाइस सेतो जस्ट Felix. फिलिक्समा कलर कसरी आउँछ फिलिक्समा तर हो एकदम सेतो खालको एकदमै सेतो त्यो मलाई त ऱ्याडिस हो नि त हैन मलाई त कस्तो काक्रो जस्तो लागेको छ बट काक्रो के हो जस्तो छ हे न दुईजना आउट गरिदिउँ क्या आउट गर्नु आउट साँच्चै सकेन 1 लास्ट ट्राई हान्दियो नि त जस्ट ऱ्यान्डम गेस कमन आई डोन्ट नो ल आउट आलु या आलु दिस आलु दिस इज आलु काच्चे आलु खायो काँचे आलु त नि कहाँ खान्छ त नि हो तिमीले च्याम्पियन हुनुपर्ने आलु मात्रै खान्छ काच्चे आलु त अघि नै बानुले एभ्रीडे खान्छ तर अघि भन्दै मलाई त्यो सुजी टोस्ट भन्नु अगाडि चाहिँ आलु हुन्छ जस्तो लागिरहेको थियो मलाई काँचै झन्यारी आलु त थाहै हुँदैन रहेछ है त यार कस्तो यार दुईजना त यत्रो हिन्ट दिइसके बानुले एभ्रीडे खान्छ त्यही त अघि सुजी टोस्टमा चाहिँ मलाई आलु हुन्छ जस्तो लागिरहेको काच्चे नखाएर ल आयो अर्को ल 1 2 3 गो मिठो थियो मेलन होइन आलु कुट आलु नो दिस इज गुड It's like it has such a good taste. नुन छ अब खाइसक्यो अब छैन है अर्को तिमीसँग बाँकी छ क्याबेज होइन बानु चाहिन्छ त अलि गर्दा खाएर बानु त घाटा निस्किसक्यो अब नो अप्सन नाइ अलिकति एउटा टेस्ट आई हेभ नो क्लु यो पनि दिनदिनै खान्छ है अलमोस्ट यु सुड हेभ नोन लौका नो दिनदिनै खान्छौ तिमी लौका क्याप्सिकम नो गाजर करेक्ट यस गाजर गाजर म त बिस्तारै खान्छु You have to be fast and slow at the same time, क्या? अनि बल्ल म त This might be a little sticky, okay? So be careful. राइस 1 2 3 go. चिज Correct. Banu. मैले भेट्दै भेटिनँ क्या मैले खोजिरहेको त्यसरी Next option. मैले जितिरह होला है थाहा छैन मलाई त स्कोर मलाई याद छैन 1 2 3 go. वालनट Correct. नखाइकन है त्यो थाहा पाउने टाइपमै थियो झन् बानुलाई अलिक राउन्ड पिस दिएको त थाहा पाओस् मलाई यस्तो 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 भयो खाऊ त्यो क्वाप ओके 1 2 3 go. बिन्स Come on, what? सिमी Okay, correct. Banu. यो त खानु अगाडि नै मलाई थाहा भयो त्यो खानु नहुने कुरा हो यो म पनि बिस्तारै टक्क टोक्यौँ Hello. मैले जितेँ कतिवटा बाँकी छ Okay guys, अब 3-4 मात्र बाँकी छ है अब खतरा गरेन भने तिमी ल, हान्छ है। अनि मैले सबै जित्छु सबै गरे जित्ने चान्स 1 2 3 4 वटा बाँकी छ काउन्टिङ दिस 5 है त ल 1 2 3 go. ए आइसक्यो आइसक्यो ऱ्याडिस होइन गार्लिक गार्लिक अदुवा अब लास्ट वानमा म तिम्रो नजिक आउँछु ल है guys. तिमी 7 हो मेरो 6 हो Okay guys, get ready guys. You guys have to be faster than the I other say- one. And I want very specific, okay, what it is. ओके The 1 2 3 go. स्विस रोल होइन होइन come on. चोकोपाई No. केक I want very specific भन्ने चाहिँ मैले केक हो है केक टाइप्स हो अब केक चाहिँ फ्रुट केक
हैन चकलेट केक न त्यही मलाई एकदम टेस्ट आइरह्यो एकदम फेमिलियर टेस्ट त थाहै छैन क्या मफिन करेक्ट 1 2 3 गो खै मटर हैन के हो यार यो गेडागुडी हैन लसुन छ यसमा करेक्ट लसुनै हो ए ल लसुन छ यसमा Oh no, Banu on the lead. खतरा थाहा छैन है आई थिंक बानी कस्तो गोलो लसुन त्यही भएर तिमीलाई झुकाउनुको लागि गोलो सानो कुन्टे लसुन राख्दै क्या अब चाहिँ यो दिनु पर्यो जस्तो के हो यो त अलिक रिस्की छ मलाई पनि अब लास्ट टु चाहिँ अलिकति अलिकति अलिक थाहा नपाउने Dangerous हिसाबले हुन्छ जस्तो लागिरहेको छ। चाहिँ निकालेर गाइस सुजी टोस्ट बस्दा बानु त सार्प भयो यार ल बानु अन्त मेरो power आयो। 1 2 3 गो पाउ स्पेसिफिक लप्सी पाउ चिनी पाउ यस मैले जितेँ हामी लप्सी Okay. त्यो वाला मैले मात्रै खाएको थिएँ त्यसो थाहा फाइनल वान आई डोन्ट नो है हामी कुन drama कस्तो हो ड्रामा हो होइन होला हो होइन थाहा छैन मैले त अब काउन्ट थाहै छैन कसले जित्यो पछि भिडियो भिडियो हेरेपछि थाहा हुन्छ त अब दिस इज द लास्ट वान ओके ल यो जसले ग्यास गर्छ जित्यो नि कहाँ त्यस्तो हुँदैन मैले जितेको छु जस्तो लागिरहेको छ मलाई त भारी ल। छ त्यो त 1 2 3 गो अब यो मलाई थाहा भयो टेस्ट ल्या मलाई थाहा छैन राख छैन खौ खौ किप इटिङ इडली ह इडली तैँले भन्नु खोजेको इमली हो तर इमली होइन यहाँ इडली इडली त त्यो साम्बारसँग खाने भयो त यो पनि पाउ है पाउने एक्ज्याक्ट त होइन तर लप्सी न लप्सी त मैले अघि दिइसकेँ नि ए आई नो दिस कम अन से इट आई नो दिस इट्स त्यो सानो रातो कलरको बिहा हुन्छ यत्रो गोलो गोलो दोकानमा पाउँछ फल्छ पनि Plastic-मा होला हो। ल कम अन दिस इज द्याट पाउ नमिठो पास वाउ कम अन बानु यस्तै लप्सी यस्तै के हो फ्यामिलीमा हो होइन त्यस्तो गोलो कलरको हुन्छ नेपालमा मात्रै पाउँछ गोलो नि। कलरको चाहिँ ए कस्तो गोलो हुन्छ अनि नेपालमा मात्रै पाउँछ नि नेपालमा मात्रै पाउँछ know. आई थिङ्क बाहिर पनि पाउनु पर्ने त्यो ट्यामरिन हो कि कस्तो त्यो त उसले इमली भनेको ए त्यही हो एन्ड एक्ज्याक्टली वाट दिस इज बट मलाई नामै थाहा से छैन नो देन नामै थाहा छैन मलाई त्यो एक्ज्याक्टली त मलाई पनि थाहा छ नि होइन मलाई त थाहै छ आँखामा मैले घोल्छु। खाएकै छु ल के हो पास हो पास हो नो वान Pass. गेट्स एनी पोइन्ट्स फर दिस अनि म हिन्ट दिन्छु यसको अनि हेयर ऑयल पनि बनाउँछु Coconut. आम्ला यस सक्यो बिहान उठेको जस्तो भयो ओ अम्ला क्या अम्ला ड्राई अम्ला आम्ला न्यू इट So first, I Well, think Jitu is right, that's I think one you I guys think should she look at the video and then count and then do the ending. I feel like Jitu because we don't know who the winner is. सक्दैन के भन्नु सो फाइनल रिजल्ट आइसकेको छ हामी फेरि फिर्ता गएर चेक गरेर फाइनल रिजल्ट आएछ बिकज बानु वाज थिङ्किङ ड्र हो But- I know, not that. She was saying she won. ए सी वाज सेइङ सी वान With so much confidence, I thought, hola. तर मलाई थाहा थियो द्याट आई वान नो नो उसको 8 मेरो 7 and लास्ट एउटा आम्लाको पोइन्ट आम्ला अनि बिचमा तिम्रो दुईटा थिएन नि लाइक क्रानबेरी एन्ड आम्ला कसलाई दियो त्यो पाएन पाएन zero. सो 8-7 हो फाइनल ल स्कोर ठिकै छ very close Very, close. very close. Yeah. अब लास्टमा चाहिँ मैले त होइन मलाई फ्रुट भेजिटेबल्सहरू चाहिँ खासै थाहा नहुने रहेछ त्यसमाथि थाहा तिमीलाई सुजी टोस्ट भाइ केही थाहा छैन भने थाहा थियो कि मैले कसले भनेर गार्लिकहरू तर मलाई त्यो सुजी टोस्ट हाल्नु बित्तिकै मलाई थाहा थियो बानले गेस गर्छ किनभने उसले त खाएको छैन होइन खासै कडक गर्नु त सुजी टोस्ट म त नखाएको लाइक धेरै नै तर भयो मैले आलु पनि चाहिँ थाहा पाउँछ जस्तो मलाई लाग्यो आलु त त्यो काट्नु कस्तो त थाहा थाहै छ भनेपछि तिमी आलु खान्छौ म त पकाउँदैनौ ल we had so much fun shooting this vlog
I also had fun, making it and seeing your expressions. यसलाई चाहिँ फेरि I was a little disappointed though at your inability to guess. Digesh vlogमा सबजना was like so fast. दिगेश भन्छ हामी भएको त लास्ट हुन्थ्यो लाइक थर्ड ग्रुप भएको I'm the fast but that was so obvious. सबैले guess गरिदियो। उहाँले भन्छ दुवैजनाले भनेर मैले त्यो हालेँ। त्यही त but anyways, yes it was fun. Thank you so much for watching, guys. And also, हामीले यो vlogदेखि चाहिँ we're reading comments. from the last video. हाम्रो vlogहरूबाट we're reading comments. अब like the best comments, Oh, fun best comments, like- फेरि हाम्रो समयको नम्बर 1 कमेन्टर्स फेरि रेशरीको answer गरिरहेको मेरो चाहिँ नपढ तर मेरो पढ्छ भने माथि आउँछु नि I have always top comment. टप कमेन्ट top I'm a fan. genuine fan. Okay, so yeah. Okay, bye guys. Bye, guys. अर्को समयमा फेरि भेटौँ न। मेरो चाहिँ अहिले गरिदिइहाल्यो कि ending. Bye. Bye रेशरी बाई भनिदिनु हाम्रो vlogमा बाई अर्को समयमा फेरि भेटौँला यो चाहिँ fix. So हामीले यो shoot गर्दाखेरि चाहिँ हाम्रो last video was what is it? चारालीको इलाम कन्यामको vlog हो, which has about 40,000 almost 40,000 yeah, almost views. 40k views. And We just want to read the comments here. also make sure that we're like every Friday at 6 we post the videos. So you know So we'll read one top comment first. So let's go top any comment hate first. comments. So we're not replying because पहिले एकदम धेरै comments आउँछ अनि त्यसलाई एकदम reply गर्न नै गाह्रो भयो. So we thought कि पहिला हामी 24 hours मा आउने सबै commentsहरु reply गर्छु, but अलि गाह्रो भयो. So We'll just read the top comments and a few other and comments. also like we're giving shout outs. So first comment, first comment comes from Sam Lama. He says, "How can just two people make vlogs so interesting and excited video? Editing is next level. Best duo." Yay, thank you so much. It's like comments like these that makes you Want to make more videos? And how do we make videos more excited? and we just have fun. We just हामी have a lot of आफैले, fun shooting. We like traveling also. Like हामी यसै पनि vlog नगर्ने भयो भने हामी चाहिँ घुमिरहेको हुन्थ्यो. 5वटा क्यामेराले खिच्दैन तर एउटा क्यामेराले चाहिँ हामीले खिचिरहेको हुन्थ्यो. खिचिनै रहन्थ्यो. So हामीलाई मजा नै आउँछ यसै पनि भिडियो सुट गर्नु. कहिलेकाहीँ चाहिँ हेक्टिक एकदमै एक हप्ता ट्राभल गर्दाखेरि चाहिँ गाह्रो हुन्छ. But other than that we have so much fun. So that's how we just edit, compile हाम्रो क्यामेराको videos and put it together. Thank you so much. Man. Let's find a hate comment. ल ओके यो नेहा भन्ने नि नाकको पाल देखाएर फेमस भए श्रृङ्खलाले जसरी Just a joke, no offense. Offense taken, no? It's okay if I'm like famous as Shrinkala. Why not? Why not? I know. Alright guys, thank you so much for watching. Make sure you comment. Our next vlog is the key. We'll read one top comment and one good or bad comment. Yes, you can comment and we'll give you a shout out if you want it. Alright, thank you so much for watching guys. Make sure you like, you share and you subscribe to our YouTube channel. And every Friday 6 बजे पनि हेरिदिनु होला. अनि अर्को समयमा फेरि भेटौँला. Bye.